Powered by Hiltec. दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण, आज पनि हामी मुलुकका जल्दाबल्दा समस्याहरू र तिनको निदानमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता विष्णु धिताल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो मुलुकको परिस्थिति हेर्दाखेरि राजनीतिक दलका व्यवहारहरू र मुलुकका जल्दाबल्दा जे जे समस्या हुन् ती समस्या समाधान गर्नको निम्ति दलहरूले निर्वाह गरिरहेका भूमिकाहरू हेर्दा एउटा युवा नेताको हिसाबमा तपाईँलाई के लागिरहेछ? यो के सही ढङ्गले अगाडि बढिरहेछ? त्यस्तो छ कृष्णजी, यो सही ढङ्गले बढेको भए यो मुलुकको यो भद्रगोल अवस्था हुने थिएन। यो मुलुकको जुन अवस्था छ अहिले, हरेक चिजमा भद्रगोल छ। सही ढङ्गले त अगाडि बढेकै छैन। सही ढङ्गले बढाउनका लागि सबै राजनीतिक दल लाग्नुपर्छ। मेजर कुरो त्यो, सही ढङ्ग बढाउने प्रयास कहीँ कतैबाट सुरु भएको छ त त्यसलाई कारण गर्ने पक्षमा अगाडि बढाए देखिँदैन। यो मुलुक त हुन बेला बेलामा सङ्कटको बेलामा मिलेको पनि देखिन्छ, दलहरू एकै ठाउँमा आएको पनि देखिन्छ। बेला बेलामा अन्तिम आवरमा राति 12 बजे चाहिँ निर्णय गरेर अनि मिल्ने देखिन्छ, होइन? तर कसको डरले भन्दा एहे दरबार आइहाल्छ कि राजा आइहाल्छ कि यी त्यो झुन्डाइदिए आउँछ नि घन्टी, त्यो घन्टी झुन्डाइदिएको डरले मिलाए जस्तो देखिन्छ। तर दलहरू आफै स्वतः स्फूर्त अहिले भद्रगोलको स्थिति आउनुमा मुख्य दोषी को रहेछ त? हेर्नुहोस्, अहिले वास्तवमा मधेसवादी दलहरूले एउटा माग पहिलेदेखि राखेका थिए। त्यो मागलाई सुशील कोइराला प्रधानमन्त्री हुँदा के एड्रेस भएको पनि थियो, फेरि त्यसलाई उहाँहरूले ल्याउनु हो। अब यसलाई वास्तवमा मुलुकलाई सेफ ल्यान्डिङ गर्नमा अब जिम्मेवार पार्टी हिजो आफैले यो संशोधन सही गरेर केपी ओलीजीले सही गरेर यसलाई एमेन्डमेन्ट गर्नुपर्छ, संशोधन गर्नुपर्छ, संविधान चाहिँ अकाट्य चिज होइन, समय समयमा चाहिँ यसलाई एमेन्डमेन्ट गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुरा आफैले पनि गरेको र सही गरिसकेका कुरा अहिले त्यसैलाई बखडा निकाल्ला। प्रतिपक्ष सत्तामा छैन भन्दा, बाहिर सडकमा छु भन्दा चाहिँ त्यसलाई ठुलो रणाकौमा चाहेर सडकमै आगो बाल्ने, सदनै चल्न नदिने, होइन? अनि पुरै चाहिँ पुरानै फेरि जिम्मेवार पार्टी, मुलुकको सबभन्दा चाहिँ अब चाहिँ दोस्रो ठुलो पार्टी, होइन? अब यसले जिम्मेवार रूपमा यसलाई लिने हो भने सहमतिमै यो संविधान जारी गर्नुपर्छ। मधेसी मोर्चाले पनि केही कुराहरू कम्प्रोमाइज गर्न छोड्नुपर्छ भन्ने मेरो मान्यता, एकदम आफ्नै स्ट्यान्ड बसिरहने होइन। र एमाले चाहिँ नै यो मुलुकको जिम्मेवारी लिनुपर्छ, संविधान जारी गर्ने पार्टी। निष्कर्षमा मुलुकको यो भद्रगोल अवस्था आउनुमा प्रमुख प्रतिपक्षी नेकपा एमालेको गैर जिम्मेवारपूर्ण व्यवहार तपाईँलाई एक नम्बरमा लागेको, दोस्रोमा मधेसी मोर्चाका केही हटहरू, केही हटहरू त्यो पनि मधेसी मोर्चाले पनि आफूलाई हटहरूमा जानु हुँदैन। यो मुलुकको चाहिँ नै राष्ट्रियता र चाहिँ नै यो मुलुकको चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण गर्ने, यो संविधानलाई कार्यान्वयन गर्ने बिस्तारै कुराहरू एड्रेस गर्दै जाने, एकैचोटि सबै कुराहरू सबैको पुरा हुन सक्दैनन्, त्यो कुरालाई मनन सबैले मम गर्यो भने त काङ्ग्रेस त बिचको चाहिँ धारमा सबैलाई मिलाएर लाने, नेपाली काङ्ग्रेसको काङ्ग्रेसले के को बिचको धार मिलाउँथ्यो? काङ्ग्रेस त सबैभन्दा ठुलो दल, उसले सबैलाई नेतृत्वदायी भूमिका निर्वाह गरेर सबैलाई मिलाएर अगाडि जानुपर्ने भनेकै त्यही। तर देखिएको केशव व्यवहारमा भने तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पिछे लग्गु भएर हिँडिरहेको छ, उसले के नेतृत्व गर्छ देखिनमा पो ठुलो भयो। संविधान संशोधनको एजेन्डा ल्याउने गर्ने सबै यो मुलुकको जति पनि चाहिँ नि एड्रेसहरू नेपाली काङ्ग्रेसको भलै निर्णयहरू त काङ्ग्रेस बिना त भएको छैन नि, मुस्किलै पर्छ होला नि काङ्ग्रेस बिनाको निर्णय। तर नेपाली काङ्ग्रेसले अहिले गर्दै खोजेको के छ भने माओवादीलाई पनि मधेसवादीलाई पनि एमालेलाई पनि वास्तव मुलुकको चाहिँ ठुलो पार्टीको लिडरसिपको हैसियतले अगाडि बढाएको छ। यसमा दुई मात्रै छैन, अहिलेको पार्टी नेपाली काङ्ग्रेसले वास्तवमा यसलाई मेजर महत्त्वपूर्ण केही नेताहरू विरुद्धमा लाग्दा पनि, पार्टी आफ्नो लाइनमा केही नेताहरूले केही कुराहरू बोल्दा पनि पार्टीले आफ्नो दिशा परिवर्तन गरेको छैन। काङ्ग्रेसमा नेताहरू पुराना पनि छन्, नयाँ पनि छन्, विद्वान छन्, पढे लेखेका छन्, राजनीति चातुर्यता बुझेको छ, कुटनीति थाहा पाएको छ, कहाँ के बटन थिचेपछि कहाँ बत्ती बल्छ भन्ने उनीहरूलाई राम्रोसँग थाहा छ। तर व्यवहारमा के देखियो भने ठुलो दल भएर पनि उनीहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाए र प्रधानमन्त्रीको सामान्य एउटा मनस्थिति पनि उनीहरू परिवर्तन गर्न सक्दैनन्। उदाहरणको निम्ति पृथ्वी जयन्ती हो हिजो,
राष्ट्रिय एकता दिवस थियो, काङ्ग्रेसको कुन नेताले भनेन सार्वजनिक बिदा दिएर यसलाई राष्ट्रिय स्तरमा मनाऊ भनेर, एमालेको कुन नेताले भनेन यसलाई राष्ट्रिय स्तरमा मनाऊ भनेर, तपाईँहरूले के पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई यो विषयमा कन्भिन्स गर्न सक्नुभयो? नेपाली काङ्ग्रेसको प्रस्तावलाई साझेदार सत्ताधारी पार्टी प्रधानमन्त्री प्रचण्डजीको यसलाई विधाको विषयमा अब नयाँ ढङ्गले जति पनि विधाहरू छन् त्यसलाई नयाँ ढङ्गले अब आगामी दिनमा यसलाई विधा दिनुपर्ने नपर्ने डिसिजन गर्न निर्णय त क्याबिनेटले गर्यो। तर महत्त्वपूर्ण कुरा यो विधा दिनु नदिनु भन्दा पनि आगामी दूरदर्शिता के हो त, अब क्रिसमस विधा चाहिँ भोलि दिने कुरा आज राति 12 बजे हुन्छ, यस्तो किसिमको विधाहरू जुन भइराखेको थियो त्यसलाई एउटा तोड्ने एउटा निर्णय चाहिँ राम्रो निर्णय गरेको छ। अब हामीले कुन कुन विधाहरू दिने, पर्मानेन्ट स्थायी विधा र चाहिँ कहिले कहिले नदिने, त्यो एउटा निर्णय भएको छ। हिजो खैर त्यो दिनु पर्थ्यो, हाम्रो मान्यता त्यो त एउटा बाहनाबाजी थियो, महत्त्वपूर्ण निर्णय त हो, यसलाई जनुभार आएको थियो, राजनीतिक दलहरूले त्यसमा माग राखेका थिए, क्याबिनेटमै विभिन्न मन्त्रीहरूले त्यो कुरा राखेका थिए। मैले यहाँ एउटा उदाहरण मात्रै दिएको, यो विधाको कुरा चाहिँ के कसो भनेर हामी त्यसमा नेपाली कङ्ग्रेस कति निरीह छ, पहिलो ठुलो दल भएर पनि आफूले चाहेको कुरो, अन्य राजनीतिक दलले पनि चाहेको कुरो, जनताले चाहेको कुरो पनि लागू गराउनको निम्ति कामै गर्न सक्दैन। यसो कृष्णजी, त्यो कुरा चाहिँ म तपाईँलाई अलिकति भनौँ, त्यो पार्टीले अथवा नेपाली काङ्ग्रेसले होलसोलले चाहिँ नि हुन सक्छ इन्डिभिजुअल मागहरू विधाको थियो होला, तर नेपाली काङ्ग्रेसको आधिकार निर्णय भएको भए त्यो त कारण हुनै पर्थ्यो। तपाईँ हेर्नुहोस् न कि पिछे लगु हुँदै होइन नि, हिजोको तपाईँ भूकम्प जाने जुन चाहिँ यो निर्माण आयोग छ, यसको आयोगमा तपाईँ चाहिँ कसरी भयो त पोखरेल, यदि पिछे लगु हो प्रचण्ड हो भने गोविन्द पोखरेलजी जुन नियुक्ति हुनुभयो, यो के चाहिँ अब प्रधानमन्त्री प्रचण्ड थिए नि त, उनकै मान्छे जान्थेनन् होला, प्रचण्डसँग मान्छे कोही नपाएरै गोविन्दलाई दिएको हो त, होइन नि। गोविन्द पोखरेल चाहिँ एकदम क्वालिटी क्यापेसिटी भएको मान्छे हो भनेर काङ्ग्रेसको चाहिँ मान्छे त नियुक्ति त भएको छ त, यहाँ पब्लिकली चाहिँ यत्रो आएको छ नि कि सबै पिछल्लो कहाँ भएको छ, उदाहरण महत्त्वपूर्ण कुराहरू भएको छ नि। त्यो त उदाहरण दिँदै जाने हो भने अख्तियार प्रमुख लोकमान सिंह कार्केजीलाई महाभियोग लाउँदाखेरि त तपाईँलाई थाहै भएन, तपाईँ सरकारमै रहेको माओवादीले विपक्षी रहेको एमालेसँग साँठगाँठ गरेर अभियोग प्रस्ताव दर्ता गरिदियो, त्यसको पनि हालत के भयो त, होइन उहाँहरू सफल हुनुभयो। तपाईँहरूलाई एमालेको त कुरै छोडौँ, विपक्षीमा छ, सरकारमै रहेको माओवादीले पनि तपाईँहरूलाई काउन्ट गर्दैन, भ्यालु दिँदैन, महत्त्व दिँदैन भन्ने कुराको त्यो गतिले उदाहरण हो कि होइन। माओवादीको यस्तो छलछामको रणनीति त पुरानै हो, नभएको त कहाँ छ र त्यसमा, हामीले चाहिँ अब यो एकदम दुधले धोएको छ, माओवादी असल छ त भनेको छ, यसैको परिणाम आज काङ्ग्रेस भोग्दैछ। नेपाली काङ्ग्रेसको त्यो सोच विचार पुर्याउनु पर्ने कुराहरूमा केही कतै टेक्निकल प्राविधिक कमी कमजोर हुनसक्छ, तर नेपाली काङ्ग्रेसले ऐन मौकामा राम्रा निर्णयहरू गरेको छ, समय पर्यन्त जुन समय आउँछ नि त्यो समयमा नेपाली काङ्ग्रेसको निर्णायक चाहिँ भूमिका छ, त्यो भूमिकाले गर्दा नै काङ्ग्रेसको यो अहिले मुलुकको ठुलो पार्टी भइरहेको छ। र यो मुलुकमा अबको चाहिँ गतिमा पनि माओवादीको हिजोको अवस्था र आजको अवस्था माओवादी केन्द्रको तपाईँले देखिहाल्नु भएको छ, हिजो माओवादी केन्द्रले के गर्यो भन्नुभन्दा पनि कङ्ग्रेस के गरिरहेको छ भन्ने हो। जुन पार्टीलाई हिजोका दिनमा उसको सिद्धान्तै गलत छ, उसको आदर्शै गलत छ, उसको गतिविधि गलत छ भनियो, 12-14 वर्ष उसले जो द्वन्द्व गर्यो, जति मान्छेहरू मारिए, त्यो उसले अप्नाएको बाटो नै गलत छ भनियो, होइन, ती नेताहरूका टाउको मूल्य पनि काङ्ग्रेसकै प्रधानमन्त्रीको समयमा तोकियो, आज त्यो पार्टी ठिक छ, शान्ति प्रक्रियामा आयो, अगाडि बढ्यो, होइन, तर जुन पार्टीको चाहिँ सिद्धान्त आदर्श चाहिँ कङ्ग्रेसले स्वीकार गरेको छैन, त्योसँग आज घाँटी जोड्दाको अवस्था के हुँदो रहेछ भन्ने कुरो काङ्ग्रेसले भोगिरहेको छैन। त्यसो होइन कृष्णजी, म तपाईँलाई भन्छु, यो राजनीति त्यसपछि यो नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र अहिलेको नयाँ शक्ति राजावादीहरू जो पार्टी हो, राजा त हामी छोड्यौँ भनेको छ, राप्रपा मधेसवादी, यो राज्य चाहिँ सबैको हो, सबैले यसलाई गम्भीर रूपले लिनुपर्छ। नेपाली काङ्ग्रेसको हिजो पुस्तौली पेवा राजाले ठाने जस्तो होइन, नेपाली काङ्ग्रेसले अब लोकतान्त्रिक चाहिँ सिस्टममा आइसकेका माओवादीहरूलाई हिजो सबै सत्ताले राजावादीवाला र चाहिँ माओवादी त एकै ठाउँमा सरकार बनाए बनाएको हामीले देखिसकेका छौँ भने नेपाली काङ्ग्रेस त मोर लोकतान्त्रिक पार्टी हो नि, सबैभन्दा बढी मसिहा पार्टी, जसको चाहिँ नै यसको इतिहासले नेपाली काङ्ग्रेसलाई बताउँछ भने काङ्ग्रेसले छुवाछुत गर्ने अनि माओवादीले हिजो यस्तो गराएको थियो, हिजो मान्छे मारेको थियो, अब त्यही कुरो गर्यो भने त सास सिमानामा झगडा गरे जस्तै सधैँ लफडाबाजी गर्न, मुलुकको र राज्यप्रति गम्भीर हुने, यो मुलुकको अर्थव्यवस्थाप्रति गम्भीर हुने,
यो मुलुकको भोलिको भविष्यप्रति गम्भीर हुने कि नहुने, अब त्यतातिर हामी केन्द्रित हुनुपर्छ। विचार गरिबलाई धनी बनाउनेतिर हो कि धनीलाई गरिब बनाउनेतिर हो? त्यही त अवस्थातिर गम्भीर हुनुपर्छ। मुलुकका राष्ट्रिय समस्या समाधान गर्नको निम्ति काङ्ग्रेसले माओवादीसँग बनाएको गठबन्धनले कतिको काम गर्यो भन्ने हो होइन? केही हदसम्म कृष्णजी काम गरेकै छ। चार पाँच महिना भयो पुनर्निर्माणको काम हुनै नसकेर बर्खास्त गरिएको होला। यद्यपि उनका पनि कुरा छन्, सुशील गेवालीका पनि कुरा छन्, कार्यविधि नबनाइदिने होइन, कर्मचारी नदिने, अनि चाहिँ एउटा कर्मचारीलाई निकालेर अनि काम गर्न नसकेको लाज चाहिँ ढाक्न खोजेको रूपमा पनि आरोप यो सरकारलाई लागेको छ। दोस्रो कुरो, संविधान संशोधन गर्नुपर्ने हो। संविधान संशोधन कसरी भइरहेछ, यो प्रक्रिया कसरी अगाडि बढिरहेछ भने छलछामको दृष्टिले हो कि होइन? अनि परिणाम के देखियो भन्ने हो नि त। छलछाम नै होइन, यो त यस्तो छ कृष्णजी, अत्यन्तै ट्रान्सपेरेन्टली यत्रो बहस भइरहेछ, यत्रो मिडियामा आइरहेछ, सरकारले चाहिँ यसलाई अगाडि बढाउने भनेको भनै छ, अब चाहिँ प्रतिपक्षी दलले सदनमा चाहिँ त्यसलाई अवरोध गरेको गरै छ, सर्वोच्च अदालतको निर्णयले मात्रै अलिकति म रुवा जस्तो गर्छु त कुट्या जस्तो गर भनेर यसो चाहिँ थामपुर्ब लाएर यिनले रोकेर चाहिँ उठेर सदन चल्न नदिने अवस्था गरेनन्, सडकमा आगो बाल्न अलिकति छोडे, सर्वोच्च अदालतले पनि त्यो जिन्लो ठिक छ यो चाहिँ भनिदिएको भए उहाँहरू अझ उम्लिनुहुन्थ्यो होइन? त्यति भइसकेपछि अलिकति उहाँहरू थान्का लाग्नु भएको मात्रै हो। त्यसैले यो ओपन छ, हेर्नुहोस्, यसमा कुनै छलछाम गरेर संविधान संशोधनको विषय, संविधान संशोधनको विषय भनेको यो त सहमतिमा गर्ने चिज हो होइन? प्रमुख प्रतिपक्षी दलहरूलाई किनारामा पन्छाएर उनीहरूलाई सहमतिमा ल्याउने प्रयासै नगरेर, यसो हो कृष्णजी, अब सर्वसम्मत भन्ने चिज त पाउन गाह्रो छ, हेर्नुहोस्, कहीँ पनि सम्भव कुरै होइन, तर चामलमा बिहा त हुन्छ। यसको मेजर एमालेलाई मैले भन्दैछु, मेजर पार्टी एमालेलाई बाइपास गरेर जाने या संविधान संशोधन गर्ने, मलाई लाग्छ सत्ताधारी पार्टीहरूको, विशेष गरी नेपाली काङ्ग्रेस सधैँ छैन, नेपाली काङ्ग्रेससँग एमालेको सत्ता हिजो भर्खर सँगै थियो नि होइन र, एमाले बखेडा गरेर सँगै चलाउँ भन्दा पनि बखेडा गरेर माओवादी कहाँ गएकै हो नि। हिजो त एमाले र काङ्ग्रेस सरकार होइन र, संविधान जारी गरे काङ्ग्रेस एमाले होइन भने, यो संविधान जारी गर्दाको प्रमुख दलको यिनै होइनन्, त्यस कारणले त्यो के भने एमाले आफूलाई अत्यन्त चतुर्याई गर्दै माओवादीसँग गठबन्धन गर्यो, त्यसको चाहिँ पैँचो कल्लेतिर काङ्ग्रेसले फेरि माओवादी ल्याएर एमाले धोका दिएको हो नि, चतुर्याई गरेर एमाले त लगे हो त उसलाई माओवादीलाई। सोह्र बुधे सहमतिपछि संविधान जारी गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने जेन्टलम्यान एग्रिमेन्ट थियो होइन? जब कङ्ग्रेस सभापति सुशील कोइरालाज्यूले प्रधानमन्त्रीमा पनि उम्मेदवारी दिएपछि त्यो एमाले आफ्नो चाहिँ अस्तित्व रक्षाको निम्ति अन्त जाँदैन। यस्तो हो कृष्णजी, त्यो चाहिँ नेपाली काङ्ग्रेस अहिले पनि एमाले भनिराखेको छ, चाहिँ मिलिजुली सरकारमा जाउँ बाँडेचुँडी खाउँ, तर काङ्ग्रेस त्यो लोकतन्त्रको मसिया पार्टी भावनाले सबै पार्टी सत्तामा गएर मुलुकलाई चलाउनु हुँदैन, एउटा बलियो प्रतिपक्षी सत्ता बाहिर बस्नुपर्छ, जसले कमी कमजोरी गरेकोहरूलाई औँला ठुलाउनुपर्छ, लोकतन्त्रभित्र चाहिँ कसैले गल्ती गर्दैछ है, एकलौटी जाँदैछ है, वाच गर्नुपऱ्यो नि, त्यो वाच डगको काम कसले गर्नुपऱ्यो, प्रतिपक्षीले चाहिँ गर्नुपर्छ, एउटा प्रतिपक्ष चाहिन्छ है, संविधान जारी भइसकेको अवस्था छ भनेर काङ्ग्रेस एउटा चलाउनुको निम्ति मुलुकका केही जल्दा बल्द्या साझा समस्या समाधान गर्नको निम्ति अथवा भनौँ सरकारलाई एउटा चेक एन्ड ब्यालेन्सको निम्ति प्रमुख प्रतिपक्ष एउटा बलियो चाहिन्छ भने तपाईँको कुरामा सहमत हुने ठाउँ होला। तर संविधानको कुरो हो, सर्वस्वीकार्य बनाउने भन्ने राजनीतिक दलका नेताहरू अहिले पनि भन्नुहुन्छ, सरकारमा गए मात्रै सर्वस्वीकार्य बनाउनुको निम्ति मधेसी मोर्चा आए सर्वस्वीकार्य हुने, एमालेलाई चाहिँ पर धकेल्दै गएर सर्वस्वीकार्य, यो के सत्तामा गए मात्रै सर्वस्वीकार्य, अहिले पनि उहाँहरूको चाहना सत्तामै छ, म त उहाँलाई भनौँ भने एमालेको भित्री कुरो, यदि मैले पत्ता लगाएको छु भने, यदि एमालेका साथीहरूसँग मेरो उठबस छ भने, उहाँहरूसँग चिया खाँदा खाजा खाँदा कुरा हुन्छ भने, उहाँहरूको चाहना अब चुनाव गराउँदा एमाले बिना कसरी चुनाव गर्ने, काङ्ग्रेसलाई हामीलाई पनि सत्तामा लानु पऱ्यो, हामी पनि सत्तामा गयौँ, संविधान नै संशोधन हुन्छ, चुनाव पनि हुन्छ, सबै हुन्छ नि, किन काङ्ग्रेस टेर्दैन भनेर उहाँहरूको भाषा के सत्ताभन्दा बाहिर एमाले भन्नै सक्दैन क्या, कति लामो अहिले 9 वर्ष भइसक्यो होला एमाले सत्तामा, अहिले के भन्दैछन् त, अहिले उहाँहरूको चाहना के हो भने सिधै सत्तामा जाने त भनेको छैन, हिजो जहिले केपी ओलीले बोल्नु भएको छ अपवित्र गठबन्धन, उहाँको गठबन्धन पवित्र हुन्छ, जहिले अरूले गर्दा अपवित्र हुन्छ, उहाँलाई अहिले सत्ता चाहिएको छ, हेर्नु भित्री कुरो मुटु कुरो के हो भने उहाँहरू सत्तामा जाने र चाहिँ चुनावमा मिलिजुली गर्न पायो भने चाहिँ हाम्रो पनि चाहिँ अब चुनाव भने के छ भने यो नेपालमा के देखिन्छ भने चुनावमा सत्तामा भए जितिन्छ, वामदेव गौतम गृहमन्त्री हुँदा ग्राक ग्रुपकै एकलौटी चाहिँ हाने जस्तो हामी सत्तामा नगए पनि सिद्धिहाल्छौँ कि एमाले त्यो भ्रम छ क्या, सत्ता बाहिर बसेर चुनाव गर्न उसको चाहिँ दिमागले सोचेकै छैन, त्यो चुनावतिर जाने मुखले चुनाव भने कङ्ग्रेसलाई चाहिँ राम्रो अनुभव छ,
सरकारमा बसेर पनि चुनाव हारिन्छ, त्यसो सिटौला गृहमन्त्री हुँदा हारेको त चुनाव छ नि, काङ्ग्रेस त सत्तामा बाहिर छँदा पनि सत्तामा हुँदा पनि चुनाव, बरु बाहिर छँदा जितिया छ नि, गिरिजा प्रसाद तपाईँको मुलुकको चाहिँ नै प्रधानमन्त्री हुँदा हो, यो मुलुकको सबै दलको नेता हुँदा चुनाव हुँदा पार्टीको सभापति थिए गिरिजा प्रसाद, तर एक वचन पनि काङ्ग्रेसलाई भोट देऊ भन्नु भएन गिरिजा प्रसाद कोइरालाले, काङ्ग्रेस त सहयोगै पार्टी हो नि, नेपाली काङ्ग्रेस त त्यति दिलदार त्यति सहनशील, किनभने मुलुकको लागि राष्ट्रको लागि पार्टी पनि पार्टी प्रसाद सभापतिले नेपाली काङ्ग्रेसलाई भोट देऊसम्म नभनेको पार्टी हो नेपाली, ठिक छ। दर्शकबिन, हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता विष्णु धिताल हुनुहुन्छ, उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन बस्नु। Powered by Hilltek. Powered by Hilltek. दर्शकबिन, फेरि स्वागत छ यहाँलाई। हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता विष्णु धिताल हुनुहुन्छ, फेरि स्वागत छ। धन्यवाद। अब ठिक छ, यो संविधान संशोधन विधेयकका बारेमा जति चर्चा गरे पनि त्यसका कन्टेन्टहरूको बारेमा चर्चा हुँदै आएको छ। अब चासो के छ भने, अब जसरी भए पनि यो संसदमा दर्ता भइसकेको छ, अब पारित कसरी हुन्छ त? अब यसलाई मलाई लाग्छ दुई तिहाई बहुमतले पास गर्नुपर्छ, होइन? त्योभन्दा अगाडि परिमार्जन गर्नुपर्छ। अब त्यसका लागि मलाई लाग्छ एमालेलाई नै कन्भिन्स गर्न सक्यो, एमाले नै चाहिँ नि अब आउन सक्यो भने त सुनमा सुगन्ध भइ नै हाल्यो, तर एमालेको अहिलेको गतिविधि त आउँदैन भने देखिन्छ, होइन? उसको गतिविधि यसलाई अझै बनाएर जाने भन्नेमा देखिन्छ, होइन? र अब एकदम चाहिँ नि गाली गरेपछि हो, अहिले चाहिँ नि यो सत्तामा मात्रै नभएर भारतलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ भन्ने खोबिया उहाँहरूसँग छ, ठुलो खोबिया। भारतलाई अत्यन्त धेरै गाली गरेपछि हामी अत्यन्त राष्ट्रवादी छौँ, यी सबै चाहिँ राष्ट्रवादी, हिजो आफू छँदाखेरि प्रधानमन्त्री हुँदा आफू दौडेको इन्डिया गएर प्रधानमन्त्री भएको के छ भने, सारा चाहिँ उहाँहरूलाई त्यो खोबियाले छुवा छ। त्यो त के छ भने, केही सङ्केतहरू केही प्रमाणहरू केही तथ्यहरू उहाँहरूले पेस गरेपछि थाहा हुने न हो। संविधान संशोधन कसको माग रहेछ, अन्ततः पाँच नम्बर प्रदेशको उदाहरण उहाँहरूले दिनुभयो नि त, पाँच नम्बर प्रदेशमा जे जस्तो किसिमको जिल्लाहरू टुक्र्याउने काम भयो, त्यो कसको माग रहेछ? कलेज त्यसमा विरोध गरे, कहाँ के कसो भयो भन्ने तथ्यहरू अगाडि राखिसकेपछि भने भ्रम चाहिँ के पाल्न हुँदैन भने, भारतलाई मैले केही नेताहरूलाई भेटेको छु, इन्डियालाई नेपालको कुनै भाग चाहिएको छ हो, न कुनै चाहिँ उसले यहाँ शासन सत्ता नै सम्प्रभु नै लिनु परेको छ हो। अहिले त भारतले धेरै प्रगति गरिसकेको छ नेपालले, हिजोको तुलनामा अहिले बिहार चाहिँ नेपालमा हुने अवस्था आइसकेको छ, ऊ धेरै अगाडि बढिसकेको छ, होइन? नेपालमा अन्तर्राष्ट्रिय चाहिँ चलखेल भएर इन्डियालाई चाहिँ शान्ति असुरो नपरोस्। त्यसो एउटा प्रश्नको उत्तर दिनुहोस्, यदि त्यसो हो भने भारतले चाहिँ नेपालमा कुनै किसिमको त्यस्तो रुचि राखेको छैन, कुनै उसको स्वार्थ त्यस्तो राखेको छैन भने, तपाईँ मलाई यो भनिदिनुहोस्, संविधान जारी गर्ने बेलामा तपाईँहरू संविधान कम्तीमा दुई हप्ता ढिलो जारी गर्नुहोस् भनेर उसले आफ्नो विशेष दूत किन पठायो? होइन, यसमा तपाईँको किनभने यो असल छिमेकीले यो मुलुकमा अरू साथीहरूलाई पनि एड्रेस गरोस् जसका मागहरू छन्। लोकतन्त्रमा जस्तो हिजो राजा हुँदा लोकतन्त्रमा सहयोग गरेकै थियो, भारतको केही कहीँ कतै कमी कमजोरी होलान्, तर के छ भने असल छिमेकीले असल छिमेकीलाई असल सल्लाह दिनु, नकारात्मक रूपमा लिनु हुँदैन, त्यसलाई शासन सत्ताले नै खोज्यो, नेपालले लिनु खोज्यो, होइन होइन, त्यो सल्लाह के हो त्यसैलाई म तपाईँले भनेको कुरालाई मानौँ एकछिनलाई, दियो सल्लाह को थियो त? प्रधानमन्त्री सुशील गोइराला होइन कि? भारतको भक्ति नै भएको भए सुशील गोइरालालाई काङ्ग्रेस भक्ति भए भए गर्दैन थियो त, किन नगरे त? सत्ता कसो थियो त? मैले प्रधानमन्त्री इन्ट्रेस्टको कुरा गरेको, जब त्यो उसको इन्ट्रेस्ट पुरा भएन, दुई हप्तापछि संविधान जारी गर्ने कुरा नेपाली राजनीतिक दलहरूले मानेनन्, उनीहरूले आफ्नै अडानमा रहेर सोह्रबोधी सहमति अनुसार जब संविधान जारी गरे त्यसपछि नाकाबन्दी आयो। हेर्नुहोस्, नाकाबन्दी यति चिज भोगिसक्दा पनि नेपाली जनताले, तपाईँहरूले पनि दुःख भोग्नु, नेताहरूले पनि दुःख भोग्नु, भोगिसक्दाखेरि पनि हामीले के त्यस्तो त्यस्तो शक्तिलाई चिन्न अझै ढिलाइ गर्ने? ल एकैछिन सोचौँ न त कृष्णजी, ल नाकाबन्दी भयो, ल भारतलाई हामीले गाली गर्ने, ल भारतसँग बोर्डर सिज गर्न सक्छौँ हामी, हामीसँग त्यो क्षमता छ, बनाएको छौँ हामीले, एउटा गोलभेडा एउटा फलफुल तरकारी दाल चामल तेल नुन सबै त्यहाँबाट ल्याउनु पर्ने, अनि दुई दिन एक दिन बन्द हुँदा के हालत हो? हामीले सजगता अपनाउने हो, लम्पसार हुने होइन, होइन, यसको लम्पसार भनेको हामीले हाम्रो राज्य सत्ता छोडेको
उनीहरूसँग सुमधुर सम्बन्ध कायम गरेको विमलेन्द्र नीतिज्यू जानुभयो, गृहमन्त्रीजी होइन प्रधानमन्त्रीजी जानुभयो, भारतसँग सुमधुर सम्बन्ध के को कुन क्षेत्र बेचेर आउनु पऱ्यो भने यहाँको नेपालभित्रकै प्रान्तमा भूभाग चेन्ज पनि भारतकै कारणले भयो भनेर यो नचाहिने कुरा क्या. यहाँ चाहिँ अब कुन क्षेत्र कता गएको छ, अराखाँचीको कता चाहिँ पऱ्यो, गुल्मी कता पऱ्यो, अनि त्यो चाहिँ अब धनगढी सुर्खेत चाहिँ कता पऱ्यो भन्ने विषय त्यो भारतलाई त्यो चाहिँ लिएर उसले त्यो चाहिँ प्रमुख हुने हो त्यो प्रदेशको, त्यो मुख्यमन्त्री भारतको मान्छे हुने हो यहाँ. त्यस कारणले यो अनावश्यक लाञ्छनाहरू लगाउने पनि गलत छ र मलाई लाग्छ असल छिमेकीले असल सल्लाह दिनको लागि चाइना या इन्डिया दुबईले नेपाललाई विकसित मुलुक बनोस् भन्ने असल चाहना पर्छ र नेपालले पनि सबै नेताहरूले पनि दुबई मुलुकलाई एकदम चाहिँ पञ्चशीलको आधारमा बराबर सुसम्बन्ध कायम गरेर जानुपर्छ. त्यसमा नेपालको हित छ, एउटा राष्ट्रलाई गाली गर्दैमा एउटा चाहिँ त्यो राष्ट्रवादी हुने, एउटा राष्ट्रलाई एकदम चाहिँ माया गर्दैमा त्यो अराष्ट्रवादी हुने हुँदैन. एउटा कुरा के छ भने जुन संविधान संशोधन प्रस्ताव दर्ता भएको छ त्यसमा मधेस केन्द्रित दलहरू र केही अन्य शक्तिहरूले परिमार्जन खोजेका छन्. परिमार्जन के खोजेका छन् भने प्रदेश सीमाङ्कनको कुरोमा पनि उहाँहरूको भनाइ छ, भाषामा पनि उहाँहरूको भनाइ छ, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरामा पनि उहाँहरूको भनाइ छ, नागरिकतामा पनि भनाइ छ. अब ती चिजहरूको फरक फरक हामीले बहस गर्दै गयौँ भने यहाँ समय नपुग्ला, तर नागरिकतामा उहाँहरूले अङ्गीकृत जो नागरिकता लिएका मान्छेहरू छन् उनीहरूलाई चाहिँ कसरी वंशजको छिटोभन्दा छिटो बनाउन सकिन्छ, त्यसमा पनि विवाह गरेर आउने महिलाहरूलाई होइन, त्यो चाहिँ कताको हित खोजिएको हो, भाषाको कुरोमा कताको हित खोजिएको हो, राष्ट्रिय सभामा हाम्रो मधेस केन्द्रित त्यहाँका साथीहरूकै बहुमत हुनुपर्ने भन्ने कुराको चाहना कहाँबाट आएको हो, यी चिजको प्रश्नको उत्तर खोज्दाखेरि त शङ्का उठ्छ नि सर. होइन, त्यसमा शङ्का गर्नु स्वाभाविक पनि छ, तर यसलाई हिजो केपी ओलीजीले किन गर्नुभयो आफै सत्तामा हुँदा त्यो कुरो किन नउठाउने, मेरो प्रश्न त्यहाँनिर छ. त्यो कुरा जायज छ किन प्रस्ताव, निर्णय भएर समझदारी उहाँको सही छ, मैले गल्ती गरेँ भन्दै हिँड्नु भएको छ अहिले उहाँ, होइन आफू सत्तामा छँदा जे गर्दा नि तयार हुने, उहाँले त गलत गर्नुभएको छ नि, त्यो त प्रदेशको कुरामा होइन, उहाँले गलत गर्नुभएको छ नि, त्यो त प्रदेशको कुरामा हो. त्यसैले तपाईँको होइन भाषामा तपाईँ हेर्नुहोस्, अब यो सबै भाषाको राज्य हो यहाँ, यहाँ गुरुङ भाषाको पनि राज्य हो, बाहुन भाषाको पनि राज्य हो, मगर होइन लिम्बुवान खुम्बुवान मधेस सबैको राज्य हो, कोही कसैको यो चाहिँ प्यावा होइन यहाँ. त्यसैले भाषा कसैलाई दिँदैमा मुलुकै गइहाल्ने भन्ने पनि होइन. नेपाली भाषा हामीले बोलेका छौँ, अङ्ग्रेजी भाषा नि हामी तपाईँ हामी प्रयोग गरिरहेको छौँ, अहिले गरिरहेको छौँ नि, अब अमेरिकी नै भइयो त हुँदैन, अमेरिकाबाट आएको हो नि यो चाहिँ वास्तवमा अङ्ग्रेजी भाषा, हिन्दी भाषालाई पनि दिनुपर्छ होइन. हिन्दी भाषा, गुरुङ भाषा, हिन्दी भाषा पनि राष्ट्रिय भाषाको रूपमा जति पनि छन् हाम्रो राष्ट्रभित्र भएका भाषा सबै राष्ट्रिय भाषा हुन्, डिफ्रेन्ट भाषा हुन्छ, हाम्रो वेशभूषा नै भनौँ न होइन. त्यस कारणले अब हिन्दी भाषा बोल्नु हुँदैन भन्ने त होइन, बोल्ने होइन, त्यसलाई कामकाजी भाषा बनाउने, कामकाजी राष्ट्रिय भाषा त हो नि, राष्ट्रिय भाषा नेपाली हो, तपाईँ अरू भाषा त दोस्रो भाषा हो, सरकारी कामकाजीको भाषा पहिलो भाषा नेपाली भाषा नि सर, हाम्रो त प्रदेशहरू छन् नि त, अब तराईमा त्यो प्रदेशले गरेर निर्णय हो, त्यो अहिले राज्यले गराएको छ, त्यो भाषाको विषय निर्णय छैन. हेर्नुहोस् अहिले कहाँ छ भाषा, हिन्दी राख्ने राष्ट्रिय भाषा कहाँ भनेको छ, त्यो प्रदेश भाषाको विषयमा त्यही प्रदेशले सम्बन्धित प्रदेशले आफ्नो भाषा थाल्न सक्छ. जुन प्रस्ताव आएको छ त्योभित्र ती इन्टेन्सनहरू छन् छैन, छैन त्यस्तो, अब निर्णय गर्ने एउटा इन्टेन्सन छ भनेर कुरा हुन्छ. भोलि जस्तै चाहिँ इन्डियाकै तपाईँ केरलामा चाहिँ आफ्नै किसिमको भाषा छ क्या, फरक फरक चाहिँ प्रान्तमा फरक भाषा छ, भोलि चार चाहिँ पाँच नम्बर प्रदेशमा चाहिँ अथवा अर्को चाहिँ मधेस प्रदेशमा उनीहरूले चाहिँ त्यो भाषालाई कामकाजी भाषा चाहिँ बनाउन सक्दैन भन्ने होइन, प्रदेशको चाहिँ दुई तिहाई बहुमतले पास गर्यो भने कसो के लाग्छ र. त्यस कारण कुरो के हो भने सबै प्रान्तलाई हामीले के हो सङ्घीयताको मर्म के हो त, सबैलाई आफ्नो अधिकार डिस्ट्रिब्युट गर्ने भने हो नि, बाँड्ने भने हो नि, विकेन्द्रीकरण गर्ने भने हो नि होइन. त्यसैले अहिले कामकाजी भाषा राष्ट्रिय भाषा भनेकै छैन नि, त्यो कुरा के छ भने अङ्गीकृत नायक कुरो उठेकै छैन. के छ भने तपाईँ एउटा युवा प्रतिभावान नेता हुनुहुन्छ, पछिल्लो समय प्रश्नहरू उठेका छन् संहितामाथि, यो संहिता बेकारै रहेछ भन्ने, यो काङ्ग्रेस एमालेका नेताहरूले नै अब बिस्तारै बिस्तारै भन्न थालिसक्यो. हामीले त काङ्ग्रेसभन्दा पहिले भने हो, तपाईँ यसमा क्लियर नै हुनुहुन्छ है, नेपाली काङ्ग्रेसले योभन्दा पहिले संहिता आवश्यकै छैन भन्ने, अब चाहिँ यो जङ्गलवादी भनेको अब यसलाई उसले आधिकारिक रूपमा अगाडि बढाउन सकेका छैन, त्यो अब कहिले बढाउँछ त्यो पनि एउटा प्रतीक्षाको विषय बनेको छ. धर्मको कुरो पनि आइ नै सक्यो, धर्मनिरपेक्षता लेखे पनि हिन्दू राष्ट्र चाहिन्छ भने काङ्ग्रेसमा त एक थरी 90% हुन्छ होइन, हिन्दू राज्यको विषयमा पनि हिन्दू राज्य 90% हुन्छ, यो संहिता पनि जानु पर्यो भने अब भोटिङ गर्नु पर्यो, संहिता चाहिन्छ चाहिँ भने 90% हुन्छ, चाहिँदैन भन्छ आवश्यक छैन यसलाई, अब धर्मनिरपेक्षता पनि चाहिँदैन, संहिता पनि चाहिँदैन एकदम होइन, बिस्तारै अब गणतन्त्र चाहिँदैन पनि भन्नुपर्ने स्थिति आउँदैछ जस्तो लाग्यो छ. अब यो यस्तै गल्ती र खराबीहरू हामी गर्दै गयौँ, मुलुकप्रति जिम्मेवार भएनौँ, मुलुकको अर्थतन्त्रप्रति अर्थव्यवस्थाप्रति हामी जिम्मेवार भएनौँ होइन, हामी खालि एक्लै आएर खुट्टा तान्ने मात्रै मुलुकको आर्थिक धरातल कहाँ पुग्यो आज,
जीरो जिडिपीमा हामी गइसकेका छौँ, यसलाई हामी सबै मिलेर टेबलमा बसेर आर्थिक रूपमा बहस गर्ने, एकले चाहिँ अब यो मुलुकलाई कसरी सम्पन्न गर्ने, यो मुलुक चाहिँ अत्यन्तै हामी तल भासिसक्यौँ, अब गरिब जनतालाई कसरी उकास्ने, गाउँ गाउँमा कसरी भूकम्पपीडित राहत दिने, कसरी चाहिँ यो चाहिँ ठाउँ ठाउँमा चाहिँ बिजुली बत्ती र चाहिँ सिँचाइको व्यवस्थाहरू गर्ने, ठाउँ ठाउँमा चाहिँ हामी अहिले स्कुलहरू भत्किएर मान्छेहरू पाल मुनि परिराखेका छन् तिनको मर्मत कसरी गर्ने, यो त्यतिर सोच छँदै छैन, एकले अर्कालाई गाली गर्ने, म अत्यन्त राष्ट्रवादी त खराब, यो यसरी चल्न सक्छ, एउटा टेबुलमा बसेर यो मुलुकलाई बनाउन, म त भन्छु अहिलेका चाहिँ शीर्षस्थ नेतृत्वमा बसेका नेताहरूले यसलाई गम्भीर रूपमा सोचेर यो मुलुक बनाउनेतिर लाग्ने होइन, भागभन्डा खानेतिर, कमिसन खाने, पदमा पुग्ने, भ्रष्टाचार गर्ने, त्यतातिर नियति राख्ने, कसरी पावरमा पुग्ने, छलछाम गरेर आफू त्यहाँ पुगिहाल्ने भन्ने उद्देश्यका साथ लाग्ने हो कि यो मुलुकप्रति जिम्मेवार हुने शीर्षस्थ नेताहरूले यो सोच्ने, अब यो युवाहरूले पनि सबै दलका युवाहरूले पनि सोच्नुपर्छ, र हामी पदका लागि मरिमेट्ने होइन, देशका लागि, जनताका लागि, यो राज्यका लागि केही देखाउँ, उदाहरण बनौँ, होइन त्यो बिपीले चाहिँ हिजो राष्ट्रियता राष्ट्र भनेर किन इन्डियाबाट चाहिँ हो होइन यो त राष्ट्रप्रति गम्भीर छ भने जेल किन भर्नुभयो भने बिपी आएर यो मुलुकप्रति जिम्मेवार भएर होइन यो हामीमा किन फिर्दैन भने क्या अझै पनि हामी एकले अर्कालाई गाली गर्ने यो मुलुक बनाऊँ यसलाई आर्थिक सम्पन्न टेबलमा बसौँ होमवर्क गरौँ होइन अनि तल गाउँ नेपाली काङ्ग्रेसले यसको नेतृत्व लिनुपर्छ गाउँ लेभलमै आर्थिक बहस सुरु गर्नुपर्छ कसरी आर्थिक क्रान्ति अब यो मुलुक बनाउने अभियानमा तपाईँ पनि त्यसमा समाहित हुनुभएको छ यो सबै हो तपाईँ हामी पत्रकार उद्योगी व्यवसायी राजनीतिक कर्मी सबैले यो लाग्यो भने मात्रै हुन्छ एक्लै लागेर कहाँ हुन्छ सबैजनाको मियो राजनीति हो एक्ज्याक्टली तपाईँ हामी सबैलाई शुभकामना समयमा आइदिनु भयो कुराकानी भयो धेरै धन्यवाद धन्यवाद किशनजी मलाई बोलाएर तपाईँको यो मुलुकको संविधान संशोधन विषयक अन्य विषयमा पनि सोध्ने मौका दिनुभयो अब यो हिमालयन टेलिभिजन परिवार र तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु दर्शकबिन समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता विष्णु धिताल हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते Powered by Hilltek.